नमस्कार, जोजोलपा नेपाल भाषा एकाडेमीका लागि अनट मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन अनि म महर्जन जुजु। भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्नेको सबैको आफ्नै एफएम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौं। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौं। यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज, तपाई हामी सबैको आवाज। आजको भाषा सिकौं कार्यक्रममा हामी तपाईलाई स्वागत गर्न चाहन्छौं र सँगसँगै आज हामी तपाईलाई 50औं अङ्कको नेपाल भाषा सिकौं कार्यक्रम अगाडि बढाउन गइरहेका छौं। त्योभन्दा अगाडि सदा चाहिँ हामी 49औं अङ्कका प्रमुख अंशहरू पुनरावलोकन गर्दैछौं। गत हप्ता हामीले प्रेरणात्मक क्रियाको प्रश्नवाचक वाक्य बनाउने उपायका बारेमा कुरा गरेका थियौं। काम प्रेरणात्मक भन्नासाथ कसैद्वारा गर्न लगाउने खालको वाक्य हो। त्यसभित्र पनि हामीले दुई प्रकारको वाक्यहरूको चर्चा गरेका थियौं, काम पूरा भएको अर्थमा र काम हुन बाँकी अर्थमा। सर्वप्रथम हामी काम पूरा भएको अर्थमा बनाउने प्रश्नवाचक, त्यसमा पनि नेपाल भाषामा ला प्रयोग गरेर बनाइने प्रश्न, जस्तै काम पूरा भएको, मैले रिबन कटाए। जी रिबन चाका, मैले काटेको होइन, अरूद्वारा कटाएको। फेरि दोहोऱ्याएँ, मैले रिबन कटाएँ। जी रिबन चाका। अब मैले यसैलाई प्रश्न सोध्ने भएँ, के मैले रिबन कटाएर? जी रिबन चाक्लला। फेरि दोहोऱ्यौँ, मैले रिबन कटाएर। जी रिबन चाक्लला। पक्कै बुझ्नुभयो तपाईले, मैले रिबन कटाएँ, जी रिबन चाका। मैले रिबन कटाएर प्रश्न सोध्दा अब ला चाक ल मा ला थपेर प्रश्न चिन्ह राख्ने हो। जस्तै मैले रिबन कटाएर, यसलाई नेपाल भाषामा जी रिबन चाकल्ला। आफैलाई थाहा छैन कटाएँ वा कटाइन। अर्को वाक्य हेरौँ, मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाएर भनेर प्रश्न सोधे। अब नेपाल भाषामा कसरी सोध्नुहुन्छ गंगाजी? यसलाई जी कविता चोकलला। मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाएर। जी कविता चोकलला। यो भए काम पूरा भएको अर्थमा प्रश्न बनाउने तरिका, त्यो पनि नेपाल भाषामा। अब हामी काम हुन बाँकी अवस्थामा पनि कसरी वाक्य बनाउने हेरौँ। म रिबन कटाउन लगाउँछु। जी रिबन चाके। म रिबन कटाउन लगाउँछु। जी रिबन चाके। अब प्रश्न बनाऊ, मैले रिबन कटाउन लगाऊँ। जी रिबन चाकेला। मैले रिबन कटाउन लगाऊँ। जी रिबन चाकेला। रिबन चाके, रिबन कटाउँछु, कटाउन लगाउँछु। चाकेला भन्यो भने कटाउन लगाऊँ, प्रश्न चिन्ह है त। अर्को वाक्य हेरौँ, म कविता लेखाउँछु। जी कविता चोके। म कविता लेखाउँछु। जी कविता
चोके। अब प्रश्न बनाऊ। म कविता लेखाउन लगाऊ। जी कविता चोकेला। अर्थात् कविता लेखाउन लगाऊ मैले भन्नु पर्दा जी कविता चोकेला। तिमी पैसा खोजाउँछौ। छ थेबा म्याकी। अर्थात् तिमी पैसा खोज्न लगाउँछौ भने हो। छ थेबा म्याकी। म्याकी खोज्न लगाउने। अब प्रश्न बनाउनु पर्यो। पक्कै तपाईँले म्याकीलाई भन्नुहुन्छ होला। तिमीले पैसा खोज्न लगाउँछौ। छ थेबा म्याकीला। तिमीले पैसा खोज्न लगाउँछौ। छ थेबा म्याकीला। यस प्रकार हामीले काम भइसकेको र काम हुन बाँकी प्रेरणात्मक शब्दको प्रश्नवाचक वाक्य बनाउँदा नेपाल भाषामा ला शब्द प्रयोग गरेर प्रश्न चिन्ह राख्नुपर्छ भन्ने हो। नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6बाट हरेक सोमबार यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब तपाईँ सामु हामी एउटा नेपाल भाषाको गीत राख्न चाहन्छौँ, जुन गीत सुनेर तपाईँहरूले नेपाल भाषा अझै सिक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सुन्नुहोस् नेपाल भाषाको गीत। चिन्नगिन हार्दैन थो लाच्छको वेको समयपछि तका मेचुइ दियो बले वल्ला वल्ला पुल्लो किसी तका न तना दियो ख ओके चिन्नगिन हार्दै जे जी बाबा जे पुल्लो किसी जे नगेन्दै जे सकल दाजु तत केपी लाछकुवेको समय बजी वल्ला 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 कुल्लो किसी घाबले ब्याया जक थाइमा डकले यामा जिम्मेवाजी लाछकुवेको समय बजी लाछकुवेको समय बजी। नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6बाट हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने यस नेपाल भाषा सिकौँ कार्यक्रममा तपाईँलाई पुनः हार्दिक स्वागत गर्दै अब हामी 50औं अङ्क नयाँ अङ्क अगाडि बढाउन गइरहेका छौँ। आज हामी तपाईँलाई आज्ञार्थक क्रियाका सम्बन्धमा केही कुराहरू राख्नेछौँ। आज्ञार्थक भन्नासाथ तपाईँले बुझ्नुभयो होला, केही कुरो अराउने आज्ञा दिने अर्थका केही क्रियाहरू पहिले हेरौँ, त्यसपछि त्योसँग सम्बन्धित वाक्यहरू पनि हामी हेर्ने नै छौँ। नेपाल भाषामा आज्ञार्थकको लागि उपयोगी क्रियाहरूलाई पहिले चर्चा गरौँ। म नेपालीमा भन्छु गङ्गाजी, लिनु नेपालीमा भयो। अब नेपाल भाषामा के भन्नुहुन्छ? का लिनु, का लेख्नु, चुए लेख्नु, चुए खानु, ने खानु, नए चोर्नु, खुए चोर्नु, खुए छुनु, थिए छुनु, थिए घोच्नु, सुए, सुए घोच्नु, सुए काट्नु, चा काट्नु, चा रोक्नु, दिए रोक्नु, दिए किच्नु, केले किच्नु। खेले। यी भए आज्ञार्थक केही उपयोगी क्रियाहरू जो नेपाल भाषामा पनि प्रशस्त चर्चा हुन्छ। त्यस्तै गरी घोट्नु, चोले घोट्ने काम गर्नु, घोट्नु, चोले तिर्नु, पुले तिर्नु, पुले कराउनु, हाले कराउनु, हाले चोप्नु, ठुने चोप्नु, ठुने पानीमा चोप्नु जो अर्थमा हो चोप्नु, ठुने बेर्नु,
हिने बेर्नु हिने पन्छाउनु चिके पन्छाउनु चिके पोल्नु पुके पोल्नु पुके ठोक्काउनु हाके ठोक्काउनु हाके खेल्नु मिटे खेल्नु मिटे हाँस्नु निले हाँस्नु निले पखाल्नु सिले पखाल्नु सिले देखाउनु केने देखाउने काम गर्नु भनेको देखाउनु केने ठेल्नु ढिने घचेड्नु वा ठेल्नु ठेल्नु ढिने हिर्काउनु के हिर्काउनु के टाँस्नु टिके टाँस्नु टिके सिद्ध्याउनु फुके सिद्ध्याउनु फुके बोलाउनु सटे बोलाउनु सटे काट्नु पाले कुनै चक्कु छुराले तरवारले काट्नु अर्थमा काट्नु पाले लुक्नु सुले लुक्नु सुले समात्नु जोने समात्नु जोने निल्नु नुने निल्नु नुने च्याप्नु काके च्याप्नु काके रोक्नु डिके स्टप गर्ने काम रोक्नु डिके झपार्नु हके झपार्नु हके छोड्नु टोटे छोड्नु टोटे यी भए प्रमुख रूपमा चर्चा हुने आज्ञार्थक क्रियाका नमुनाहरू। यसमा पनि नेपालीमा नु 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 आएको बढी देखियो भने नेपाल भाषामा ए के अझ ने के ने र ए बढी आएको तपाईले सुन्नुभयो। जस्तो च्याप्नु काके भयो, रोक्नु दिके भयो, हिर्काउनु के भयो, पछाडि के आएको छ। ने आउनेमा देखाउनु के ने, ठेल्नु दिने, त्यस्तै गरी चोप्नु थुने, ले आउनेमा तिर्नु पुले, घोट्नु चोले, कराउनु हाले, त्यस्तै सिले पखाल्नु, हाँस्नु निले। यसरी प्रमुख आज्ञार्थक क्रियाहरूको कुरा गऱ्यौँ। अब ती क्रिया प्रयोग भएको केही वाक्य पनि हेरौँ। गङ्गाजी लौ छिटो भात खाऊ भन्नु पर्यो अब नेपाल भाषामा के भन्नुहुन्छ? कायाक्न जान, लौ छिटो भात खाऊ, कायाक्न जान, छिटो भात खाऊ। अथवा त्यसमा लौ थपेर भने मैले लौ छिटो भात खाऊ, कायाक्न जान। आज्ञार्थक हो यो। तिमी पनि राम्रोसँग पढ, छन बालका आँख वो, तिमी पनि राम्रोसँग पढ, छन बालका आँख वो। बुबासँग छिटो पैसा ल्याऊ, बायके याक्न ढेबाका, बुवासँग छिटो पैसा ल्याऊ, बायके याक्न ढेबाका। यसरी छिटो भात खाऊ भन्दा कायाक्न जान आज्ञा दिएको, आदेश दिएको वाक्य हो। अङ्ग्रेजीमा सायद इम्पेरेटिभ सेन्टेन्स भन्छ। तिमी पनि राम्रोसँग पढ आज्ञा दिएको हो, छन बालका आँखा बौँ। त्यस्तै बुवासँग छिटो पैसा ल्याऊ हराएको छ, बायाके याक्न देवाका। उपरोक्त तीनवटा वाक्यले भात खाने काम, लेख्ने काम, पैसा लिने काम हराएको हामीले प्रष्टसँग देख्यौँ। यसमा खाऊ, लेख, ल्याऊ शब्द सबै आज्ञार्थक शब्द हुन्। जहाँ न भने न नेपाल भाषामा न भनेर हराएको हो खाउलाई, लेख भने चो, छन बालका आँख बो अथवा आँख चो। त्यस्तै ल्याऊ भने का भनेर भनिएको छ। बुवासँग छिटो पैसा ल्याऊ भन्दा नेपाल भाषामा पायाकै याक्न देवा का भनेर ल्याऊ भन्ने शब्दमा हराएको हो। यी सबै आज्ञार्थक शब्द हुन्। यी शब्दहरू नय, चोय, काय क्रियाबाट बनेको हो। अघि हामीले प्रयोग गरेका क्रियाबाट बनेको हो। यसरी नयको न, चोयको चो, कायको का नै आज्ञार्थक बन्न गएको क्रियाहरू हुन्। अब नेपाल भाषामा आज्ञार्थक क्रियाको रूपरेखा कस्तो हुन्छ हेरौँ।
सबभन्दा पहिले क्रियालाई 2 भाग गर्न आवश्यक छ। पहिलो ए समूह, ले समूह र ने समूह। अघि हामीले चर्चा गरेका थियौँ नि, ए समूह काए, त्यस्तै गरी खुए, चोए, नए, सुए, थिए, यी ए समूह भयो भने ले समूहमा निले, सिले, हाले, ले पछाडि आएका भए र अर्को ने समूह, नेमा जोने, नुने, थुने, हिने, यसरी ने समूह पहिलो ए, ले र ने समूह। दोस्रो के समूह र ते समूह, के पुके, चिके, चोके, हाके, यसरी आएका पछाडि के आउने समूह र ते समूहमा मिते, खेल्नुको मिते भो, त्यस्तै गरी छोड्नुको तोते भो, बोलाउनुको सते भो, 2 समूह। फेरि एकचोटि सुन्नुहोस्, ए, ले र ने पछाडि आउने समूह एउटा वर्ग, एउटा भाग, अनि के र ते पछाडि आउने अर्को समूह। पहिले ए, ले र ने समूहको अलिकति चर्चा गरौँ। माथिको शब्दार्थबाटै उदाहरण लिउँ। पसलमा भएको पैसा चोर, पसलको पैसा चोर भन्ने अर्थ भयो। अब आज्ञाको रूपमा हामीले भन्नुपर्दा पसलको पैसा चोर भन्नु पर्यो, चोर भनेर अराउनु पर्यो। अब नेपाल भाषामा कसरी अराउने? पसले चोङ्गु ढेबा खु, खुएबाट खु मात्र भयो, ए निकालेर चोर्नु भएको खुए। अब चोर भन्नुपर्दा खु भने पुग्यो। पसलले चोङ्गु ढेबा खु, ल जाऊ तिमी पसलमा जति पैसा छ चोर ल्याऊ भन्ने अर्थ आयो। पसलको पैसा चोर। पसले चोङ ढेबा खु, यो ख्वे क्रियाबाट आएको हो। ख्वे क्रियामा ए झिक्दाखेरि खु हुन्छ र यो खु नेपाल भाषामा आज्ञार्थ बुझाउने क्रिया बन्छ। उसलाई सियोले घोच, हराएँ मैले। यो चाहिँ सुए भन्ने यो क्रियाबाट बनेको छ। यो लास्टको सुए भनेको घोच्ने हो। अब घोच भन्ने हो। अब कसरी भन्नुहुन्छ? वेयाट मुलु सु, यहाँ सियोलाई चाहिँ मुलु, नेपाल भाषामा सियोलाई मुलु भनिन्छ। वेयाट उसलाई, सियोले भन्नलाई मुलु, मुलु मात्र भन्दाखेरि सियो भयो, मुलु भएपछि सियोले, घोच भन्नलाई सु, वेट मुलु सु, उसलाई सियोले घोच भनेर आदेश दिएको। वेयाट मुलु सु, कराउने भनेको हाले, होइन त गङ्गाजी? हजुर। अब कराऊ भन्नु पर्यो, तिमी पनि कराऊ। अब कसरी आज्ञा गर्नुहुन्छ नेपाल भाषामा? छन हा, हाए भनेको कराउनु, हा मात्र भए पुग्यो। हाले, ले, ए हाल्नु परेन। तिमी पनि कराऊ। छन हा, छन हा, तिमी पनि बेसरी जङ्ग्यौ। तिमी खसी एउटा काट। यहाँ पाले भन्ने क्रियाबाट पा भन्ने आउँछ, ले निकालेर। छन खसी छम पा, तिमी एउटा खसी काट। छन छ खसी छमा पा, एउटा खसीलाई काट भनेर पालेबाट पा मात्र भनेपछि अराएको भयो। साउलाई पैसा तिर अथवा तिर भन्नु पर्यो, के भन्नुहुन्छ? पुले क्रियाबाट पु हुन्छ। साउ याटा ढेबा पु, आज्ञार्थ बनाउँदाखेरि पुले क्रियालाई आज्ञार्थ क्रिया बनाउँदाखेरि नेपाल भाषामा पु हुन्छ। साउ याटा ढेबा पु, साउलाई पैसा तिर। साउ याटा ढेबा पु। यसरी हामीले 50औं अङ्कमा तपाईलाई आज्ञार्थ क्रियाको चर्चा गर्यौं। आज्ञार्थ क्रियामा हामीले ए, ले र ने समूहको क्रियालाई बनाउने तरिका र को र के र ते समूहको बनाउने तरिकाको चर्चा गर्न खोज्दै थियौं। बाँकी हामी आगामी दिनमा प्रस्तुत गर्ने नै छौं।
नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर टुयु बहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झिगु किपु कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने अनुमति चाहन्छौँ। फर्न खुल्यो